गर्दाखेरि एउटा द्रुत गतिको विकासको लागि भनेर अस्ति हाम्रो रविन्द्रजीले पनि भन्ने गर्नुहुन्छ प्राकृतिक विकास र द्रुत गतिको विकास यसमा भिन्नताहरू छ प्राकृतिक विकास भइरहेको छ उहाँ अहिलेका पुराना पार्टीहरूले त्यसैलाई साथ दिइरहनु भएको छ तर अब द्रुत गतिको विकासको लागि विवेकशील साझा पार्टी आएको छ रविन्द्र मिश्र मात्रै होइन देशभरिबाट एकदमै भित्रैबाट एउटा इमान्दारीका एकदमै राम्रो भिजन र काबिल मान्छेहरू अगाडि आउन चाहेका छन् त्यस्ता मान्छे पहिला पनि अगाडि आउन नचाहेका होइनन् पहिला आउने क्रममा कोही नेभिसनमा लागे कोही अखिलमा लागे कोही क्रान्तिकारीमा लागे कोही कुन कुन पार्टीमा लागे तर के भयो भन्दाखेरि उनीहरू इमान्दारपूर्वक म देश बनाउँछु भन्ने अभिप्रायले लागे यहाँ कतिपय साथीहरू पनि हुनुहुन्छ होला कोही अरूनै पार्टीमा लागिरहनु भएको होला कार्यकर्ता भइरहनु भएको होला त्यो पार्टीभित्र म हिरो सफा गर्छु भन्ने अभिप्रायले छिर्ने पनि धेरै हुनुहुन्थ्यो रविन्द्रजी जस्ता धेरै मान्छेहरू धेरै धेरै राष्ट्रका अग्रणी पदमा लागेर अगाडि बढिरहेका मान्छेहरू पनि ती पार्टीहरूमा हुनुहुन्छ अगाडि बढ्नुभयो प्रवेश गर्नुभयो तर के भयो त्यसमा व्याप्त विकृति विसङ्गतिको दलदलले उहाँहरूकै कार्यक्षमतामा नाश आयो कतिपयले चित्त बुझेर पार्टी छोड्नुभयो एउटा छोटो उदाहरण दिन चाहन्छु यही क्षेत्रबाट लोकतान्त्रिक गठबन्धनतर्फका उम्मेद्वार प्रकाश मान सिंहज्यूको दुवा मैले आलोचना गरेको होइन यथार्थ भन्दैछु प्रकाश मान सिंहज्यूका बुवाले अन्तिममा प्रजातन्त्रको लागि त्यत्रो लडा लड्दै काङ्ग्रेसको त्यत्रो आन्दोलन गर्दा गर्दै अन्तिममा पार्टीको व्याप्त विकृति विसङ्गति देखेर आफूले आफैलाई पार्टीबाट अलग्याएर पार्टी परित्याग गरेर स्वतन्त्र भएर हिँड्नुभयो नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ यो कुरा यो संस्कृतिको विकास हामी सबैजनाले आफू आफैमा विकास गर्न सकेनौँ भनेदेखि अह देशमा परिवर्तन आउँदै आउँदैन म खुलेर भन्न सक्छु छाती पिटेर भन्न सक्छु मेरो परिवारमा अन्य पार्टीका समर्थकहरू हुनुहुन्छ मेरै बुवाले कुनै पार्टीले कुनै समयमा लिइदिनुहुन्थ्यो तर अहिले मैले मेरो बुवालाई जो अलिकति वैचारिक रूपले पनि अगाडि हुनुहुन्छ उहाँलाई मैले केही प्रश्न गरेँ बाबा अब मलाई मसँग भएका केही क्षमताहरू अगाडि देखाउँदै देश र जनताप्रति समर्पित हुन्छ म के गरौँ बाबा विवेकशील साझाले यस्तो अवधारणा लिएर आएको छ म अगाडि बढाउँ त भन्दाखेरि बाबाले खुसीले अगाडि बढ भन्नुभएको छ यहाँ हरेक जनजनमा विवेकशील साझाको लहर फैलिँदैछ यसपालि राष्ट्र पार्टी होला तर हामीले आफ्नो इमान्दारीता हाम्रो सकारात्मक सोचलाई आत्मसात गर्न अगाडि बढ्न सक्यो भने अर्को पटक निश्चिन्त भइन्छ पाटोमा मान्छे चाहिँदैन भोट आइपुग्छ देशमा अर्को पटक विवेकशील साझाले अवश्य पनि बहुमत ल्याउँछ यसपालि रविन्द्र मिश्रजीको हाम्रो समीक्षा पुरुषोत्तमजीको विजय त सुनिश्चित नै छ अन्तिममा जान जाँदै म छोटो मिठो एउटा कविता राख्छु यो चाहिँ हाम्रो देशको विशेषताको बारेमा छ केही समय अगाडि मैले युट्युबमा पनि राखेको छु अनौठो विशेषता बोकेको नेपाल नेपालले कस्तो विशेषता बोकेको छ एकचोटि मनन गरौँ है त धनी जनता गरिब देश नेपाल लको चिनारी धनी जनता गरिब देश नेपाल लको चिनारी कमन गर्नु नभई डालो थाप्ने देश भिखारी जिल्ला गाडी बाटाभरि ट्राफिक जाम जताता राष्ट्रसँग बाटो छैन गुडा उनी कहाँ कता राष्ट्रसँग बाटो छैन गुडा उनी कहाँ कता चढ्छन् सानोले बाइक चढ्छन् सानोले बाइक प्रारो पजेरो गाडी सके अचम्मै लाग्छ है प्रभु साइकल चढ्न छाडिसके कैयौँ वायु यान उडे कम्पनीका मालिक कति कैयौँ वायु यान उडे कम्पनीका मालिक कति कहाँ बस्ने जहाज चढी छैन एयरपोर्टको गति भेलोर दिल्ली मानिस जान्छन् उपचार गर्न कति बिरामी थाहा छ वीर अस्पताल कसले गर्ने हो कति बिरामी थाहा छ वीर अस्पताल कसले गर्ने हो कति बेलायत हङकङ कोरिया अमेरिका बेलायत हङकङ कोरिया अमेरिका गई कमाउने नेपाल आई दरबार जत्रो भव्य घर बनाउने यस आराम छ जिन्दगी नोकर चाकर कजाउने
रत्न हीरा मोतीले सिंगारी श्रीमती सजाउने यस्ता जनता भएको देश हरि कङ्गाल भयो किन यस्ता जनता भएको देश हरि कङ्गाल भयो किन धनी जनता गरिब देश कसले गर्ने छानबिन धनी जनता गरिब देश कसले गर्ने छानबिन जाँदा जाँदै म थोरै केही भन्न चाहन्छु कसले गर्ने छानबिन छानबिन गर्न जरुरी छैन यो भ्रष्टाचारको प्रतिफल हो त्यसैले अबको आवश्यकता के छ भन्दाखेरि विगत लामो समयदेखि राजनीतिक क्षेत्रमा अभ्यस्त रहनुभएको हाम्रो पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ क्षेत्रबाट उम्मेद्वार समीक्षा बास्कुराजी हुनुहुन्छ क्षेत्रबाट उम्मेद्वार उहाँहरूको एउटा प्रमुख मुद्द छ म नष्ट हुन्छु तर म प्रष्ट हुँदिन उहाँहरूको यो भिजनलाई हामीले साथ दिन अत्यन्तै जरुरी छ अहिले नदिए यो विवेकशील साझा पार्टी काङ्ग्रेस र वाम गठबन्धनको भोट काट्नलाई आएको भन्ने नसोचिदिनु होला यो क्षेत्रमा यसपालि विवेकशील साझाले अत्याधिक मत लिएर आएर विजय हुनेछ र यति कुरा एउटा अन्तिममा मैले छोटो कुरा लाग्यो भन्नै पर्ने हुन्छ यहाँ कतिपय साथीहरू वाम गठबन्धनलाई समर्थन गर्नुपर्छ यसपालि किनकि उनीहरू मिलेर आएका छन् उनीहरूले बहुमत ल्यायो भने त्यसमा स्थिर सरकार हुन्छ स्थिर सरकारमा पनि देशले गति दिन्छ भन्ने हाम्रो मानसिकता हुनसक्छ तर यो गठबन्धन सबैजना एकचोटि राम्रोसँग सोचेर एकचोटि राम्रोसँग निहालेर विचार मनन गरेर सोच्नु होला यो वाम गठबन्धन यो लोकतान्त्रिक गठबन्धन चुनाव जित्नको लागि सत्तामा पुग्नको लागि भएको एउटा सन्धि मात्रै हो यिनीहरू सधैँभरि लामो समयको लागि टिक्दै टिक्दैनन् नत्र हिजो चितवनमा रेणु र देवी देवाली जुल्नुभयो आज उहाँहरू मिलेर जाँदै हुनुहुन्छ हुन त राजनीतिको सौन्दर्य त यही हो भनेर हामीले भन्ने गरौँला तर कुरा कहाँ अड्किन्छ भन्दाखेरि कुरा इमान्दारिता र नियतमा गएर अड्किन्छ र अहिलेसम्म हामीले सफा नियत कसैको पनि देखेका छैनौँ हाम्रै पार्टीभित्रका उम्मेदवारहरू पछि निर्वाचित भएर जानु भइसकेपछि पनि यदि उहाँहरूले कतै गएर केही नराम्रो काम गर्नुहुन्छ भनेदेखि म छातीमा हात राखेर भन्न सक्छु उहाँलाई कालो मोसो लगाएर यही बाटोमा हामीले लिएर आउनेछौँ तर उहाँहरूको अहिलेको विचार अहिलेको भिजन अरू म नष्ट हुन्छु तर भ्रष्ट हुँदिन देशको लागि इमान्दारितापूर्वक सेवा गर्छु भन्ने उहाँहरूको भिजनलाई हामी सबैले समर्थन गर्न हामी सबैले साथ दिन जरुरी छ त्यसैले सम्पूर्णलाई अन्तिममा फेरि पनि के भन्न चाहन्छु भनेदेखि आमा बुबा दिदी बहिनी दाजुभाइ यसपालि गोठालौँ तराजुलाई अबको आशा विवेकशील साझा धन्यवाद